राष्ट्रिय बिमा संस्थान चाहिँ अब बिमा ऐन 2079 अन्तर्गत यो चाहिँ आगामी कार्तिक 22 गते भित्रमा चाहिँ कम्पनीमा रूपान्तर हुनुपर्ने अवस्था छ र त्यसको चाहिँ गृह कार्य गरिरहेछ। त्यसको लागि आवश्यक पर्ने प्रबन्ध पत्र नियमावलीहरू चाहिँ बोर्डबाट पास भएर चाहिँ मन्त्रालयमा त्यसको स्वीकृतिको लागि पठाइएछ र हामीले चाहिँ यो भदौको 15 गते चाहिँ साधारण सभा त्यसैलाई चाहिँ पारित गर्नको लागि साधारण सभा पनि आह्वान गरिसकेका छ। त्यसको सूचना पनि प्रकाशन भइसकेका छ। अहिले त्यसकै गृह कार्यमा चाहिँ होल टिम चाहिँ लागेको छ। जसरी मान्छेहरू चाहिँ ब्याङ्कको चाहिँ त्यस्तो एडभर्टाइजमेन्ट गरिराख्नु पर्दैन, स्वतः स्फूर्त रूपमा ब्याङ्कमा जानुहुन्छ। यो बिमामा चाहिँ त्यस्तो अवस्था छैन। त्यसको लागि त खास हामीले चाहिँ अब इन्सुरेन्स एजुकेसनलाई अलिकति जोड दिनुपर्छ। अब विभिन्न ग्रामीण भेगहरूसम्म चाहिँ अब इन्सुरेन्सको पहुँच पुर्याउनुपर्छ। अब इन्सुरेन्स कम्पनीहरूको शाखाहरूलाई विस्तार गर्नु पर्यो। असम्भव भएसम्म अब सबै स्थानीय निकायहरूमा चाहिँ शाखाहरूलाई चाहिँ रूपान्तरण गर्दै जानु पर्यो। त्यसमा चाहिँ सबै स्टेक होल्डरहरूले सहजीकरण पनि गर्नुपर्ने हुन्छ र अब विभिन्न यो सञ्चार माध्यमहरूको प्रयोग गरेर अथवा विभिन्न मिडियाहरूको प्रयोग गरेर पनि त्यसको चाहिँ अलिकति साक्षरता बढाइयो भने यसले चाहिँ पक्कै पनि हाम्रो चाहिँ जोखिम न्यूनीकरण गर्छ। बिमा चाहिँ अपरिहार्य कुरा हो भन्ने कुरा चाहिँ हरेक व्यक्तिको मन मस्तिष्क सम्मान चाहिँ पुर्याउन सफल हुनुपर्छ, जसबाट चाहिँ अलिकति मान्छेहरूमा स्वतः स्फूर्त रूपमा बिमा गर्नुपर्छ भन्ने भावना चाहिँ जागृत हुन्छ जस्तो लाग्छ। समय क्रमसँगै के हुन्छ भन्दाखेरि अब कम्पनीहरूको स्ट्रेन्थ पनि आवश्यक छ। अब कहिलेकाहीँ चाहिँ अब यसको चाहिँ सङ्ख्यात्मक हिसाबले सङ्ख्यामा मात्रै वृद्धि हुँदाखेरि चाहिँ कहिलेकाहीँ गुणात्मक रूपमा चाहिँ वृद्धि नहुन पनि सक्छ। तसर्थ अब यो भनेको एक किसिमले अब अध्ययन रिसर्च गर्दाखेरि चाहिँ यसको स्ट्रेन्थ बढाउनको लागि यसको पुँजी वृद्धि पनि गर्ने र सँगसँगै यसको चाहिँ क्षमता पनि विस्तार गर्ने हिसाबले चाहिँ यो अपरिहार्य नै छ। बिमा संस्थानको नाफा चाहिँ अब सरहरूले त्यो मिडियाहरूमा पनि देख्नुभयो होला, अब 7 करोड अब 2 लाख समथिङ चाहिँ नाफा हासिल भएको छ। यो चाहिँ थोरै गत वर्षको भन्दा चाहिँ थोरै तुलनात्मक रूपमा अलिकति घटेको छ। बिमा संस्थानले पनि अब एउटा एक किसिमको भनौँ न ढुङ्गे युगबाट चाहिँ मोडर्न युगमा आए जस्तै, अब जस्तै त्यो हाम्रो सवालमा इन्ट्रल उसमा हेर्ने हो भने त हामी पहिला एउटा डस सिस्टममा थियौँ, डस बेस सिस्टममा थियौँ, त्यहाँबाट चाहिँ रूपान्तरण भएर चाहिँ हामीले अहिलेको इन्टिग्रेटेड सिस्टममा रूपान्तरित भइसकेका छौँ। अब यहाँले भने जस्तो निश्चय नै सम्पूर्ण एक्टिभिटिजहरूलाई सम्पूर्ण क्रियाकलापहरूलाई चाहिँ अधिकतम चाहिँ अब डिस्ट्रप्टिभ टेक्नोलोजीहरूको माध्यमबाट चाहिँ हामीले पनि सेवा सञ्चालन गर्ने एक किसिमको योजनामा हामी गएका छौँ। अब त्यसमा त भर्खरैको एउटा बजेट सम्बन्धी छलफल पनि थियो र त्यहाँ हामीले केही नयाँ टेक्नोलोजीहरूको प्रयोग गरेर हाई प्रविधि मैत्री सेवा सुविधा चाहिँ हामीले पनि दिनुपर्छ भन्ने मान्यताका साथ त्यो एक किसिमको छलफल पनि टुङ्गिएको छ र हामी त्यसमा अगाडि बढ्नेछौँ। यो सरेन्डर केस बढ्नुको चाहिँ एउटा अब एज अ होल आर्थिक सिचुएसन पनि हुनसक्छ। यो जुन चाहिँ लामो समय चाहिँ हाम्रो चाहिँ अब अन्यत्र अरू देशमा जस्तै हाम्रो देशमा पनि भूकम्पको प्रभाव, अब कोभिडको प्रभाव, अब त्यसले गर्दाखेरि हरेक व्यक्ति घर परिवारमा चाहिँ अलिकति आर्थिक अवस्था मजबुत हुन नसकेको स्थिति देखिन्छ र त्यसबाट चाहिँ अब आफ्नो दैनिकी चलाउनको लागि पनि बरु सरेन्डर गरेर अघि बढौँ भन्ने कुराहरू चाहिँ एक प्रकारले हुनसक्छ। अब बिमा सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ यो जोखिम हस्तान्तरण नै हो। कुन बेला कुन मान्छेलाई कस्तो प्रकारको समस्या आउँछ भन्ने कुरा चाहिँ यकिन हुँदैन। खास चाहिँ हामीले जोखिमलाई हस्तान्तरण गर्ने र आफू त्यसबाट चाहिँ निष्फिक्री ढङ्गले चाहिँ एकदमै दृढतापूर्वक रहनको लागि बाँच्नको लागि चाहिँ हामीले बिमा गर्नुपर्ने हुन्छ। अब सँगसँगै त्यो आर्थिक सहायताका पाटाहरू पनि आउँछन् र आत्मविश्वासका पाटाहरू पनि आउँछन् र भविष्यमा चाहिँ अलिकति सुरक्षित हुनकै लागि खास चाहिँ बिमा गर्नुपर्ने हुन्छ।
बिमा त हरेक एजको लागि चाहिँ अब के हुन्छ भन्दाखेरि एज वाइज चाहिँ मान्छेहरूको आवश्यकता हुन्छ र एज वाइज चाहिँ मान्छेहरूको चाहना पनि हुन्छ. अब कसैलाई चाहिँ जस्तै मलाई यो सब्जेक्ट पढ्नु पाए हुन्थ्यो भविष्यमा तर त्यतिखेर पैसा नहोला त्यतिखेर कहाँबाट चाहिँ मैले स्रोत जुटाउने भन्ने हुन्छ भने अब कसैलाई चाहिँ अब कुनै यस समूहको मान्छेहरू अलिकति भनौँ न अब 30 भइसकेपछि चाहिँ अब यसो त्यसो जेने तेने गरेर चाहिँ मैले गाडी किन्नु पाए हुन्थ्यो अथवा जग्गा घर बनाउनु पाए हुन्थ्यो भन्ने हुन्छ. अझ उमेर बढ्दै गएपछि चाहिँ भोलि अब म अझ बढी अस्वस्थ हुनसक्छु सम्भावना त बढी हुन्छ नि त. उमेर बढ्दै गएपछि विभिन्न रोगहरूले च्याप्ने सम्भावना बढ्दै जान्छ. उनीहरूलाई चाहिँ अलिकति स्वास्थ्यको हिसाबले चाहिँ केही त्यसको चाहिँ ब्याकअप भए हुन्थ्यो भन्ने हुन्छ. भनेपछि बिमा भनेको सबै उमेर समूहकोले चाहिँ गर्नुपर्ने आवश्यकता हुन्छ.